यहाँ म खाइदिन्छु र भनेको म एकचोटि परे तँलाई दिइहाल्छु नि लाज लाउँछ कि लाज लाग्छ भने ला यसले मुख छोपेर घुम्टो भनेर बस म पनि हेरौँ न तेरो आशिकले यो चिठीमा के लेखेर छन् भनेर आइज बरु म तँलाई पनि सुनाउँछु कि पढौँ न है कति रोमान्टिक हो तिमीहरू बाबरे मेरो मनको रानी प्रिय राधा आय हाय मेरो प्राण मेरो जीवन मेरो हरेक आशा मेरो हरेक सपना तिमी हौ ओए होए सपना सपना तिमी मेरो जीवनको खाली आकाशमा एउटा चन्द्रमा बनेर आएको छौ तिम्रो लागि यो मनमा यति धेरै माया छ नि भनेर म भन्नै सक्दिनँ मेरो हरेक बिहानै तिम्रो फोटो हेरेर सुरु हुन्छ तिम्रो बारेमा सोचेर दिन बित्छ म त्यो दिनको प्रतीक्षामा छु जुन दिन हामी जीवनभरको लागि एउटा पवित्र बन्धनमा बाँधिनेछौँ चाहे त म यो कुरा तिमीलाई फोनमा पनि भन्न सक्थेँ तर म आफ्नो मनको कुरा आफ्नै हातले लेखेर तिमीलाई भन्न चाहन्छु आई लभ यु राधा अरे वारे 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 कति रोमान्टिक हौ तिमीहरू तर राधा यस्तो फोन म्यासेज गर्ने जमाना पनि कस्तो चिठी बिठी किन उसले नै हो कि यस्तो गर्ने आफ्नो मनको भावना यो पत्रमा लेख्दाखेरि छुट्टै आनन्द हुन्छ अरे त्यसैले यो मायामा परेकाहरू कति फिल्मी हुन्छन् है सुरु सुरुमा त फिल्मी हुन्छन् पछि एकअर्काले धोका दिएपछि चाहिँ फेसबुकमा स्ट्याटस आउँछ मैले उसलाई एकदम माया गरेकै थिएँ तर उसले जति हाँस्ने हाँस जब तेरो लभ पर्छ नि तब थाहा पाउँछस् तैँले भने लभ अझै मेरो इम्पोसिबल केटी यो लभ सबको चक्करले नि यो ऋतुलाई कहिले पनि छुन्न के म त एरेन्ज म्यारिज गर्ने हो तर आफ्नो पहिला फोटोग्राफर बन्ने सपना पुरा हुन त दे यो लभको चक्करले नि सानी कसैलाई छोड्दैन जब यसले समात्छ बुझी ए ल भाइ भाइ छोडिदियो कुरा बरु आज कसलाई उल्लु बनाउनु दादा तल आन्टीकोमा यत्रो यत्रो काँक्रो फलेको छ देख्दै चुरुम चुरुम हुने जाम आज त्यहीँ हुन्छ ए साँच्चै तल आन्टीकोमा त आज पाहुना आहन् बिहानै मैले पानी लिन जाँदा देखेको थिएँ त्यहाँ त नजाऊ हो र त्यसो भने यस्तो गरम त्यो बाटोबाट नि अब जो मान्छे पहिला आउँछ त्यसलाई उल्लु बनाम हुन्छ तैँले एकदम सही भनिस् आइज आज को मुर्गा मुरी फस्ने तैँले एकदम ठिक गरिस् गौतम गाउँमा होमस्टे खोलेर अब हेर त तँलाई मात्रै राम्रो नभएर पुरै गाउँ पनि विकास हुने भयो अनि साँच्चै तेरो दाइले कस्तो हर्यो फुना कि आएन ऊ त कस्तो भने अब के हुनु काका फोन चाहिँ गरिरहेको छ के अरे विदेश जस्तो ठाउँमा दुःख त छँदैछ नि अब आउने कुरा पनि गर्दैछ के अरे यता पनि यत्रो लगानी गरियो अब आइहाल्यो भने दाजुभाइ मिलेर गर्नु पर्ला नि अब विदेश जस्तो ठाउँमा कहाँ पैसा मात्र हुन्छ र दुःख पनि त त्यति नै हुन्छ बिचरा बरु अब दुई तिन वर्ष मात्रै काम गरेर फर्किहाल भन्थ्यो दाइलाई अब नेपालमै बसेर के व्यवसाय गरे हुन्छ त्यस्तै भनेछु के अरे अब दाइले चाहिँ के गर्छ नि ए साँच्चै रितुले चाहिँ अहिले ब्याचलरको इक्जाम दिए होइन रिजल्ट त आयो होला अँ आउनुपर्ने के अरे अब आउला नि त्यसको पनि के कुरा गर्नु र खै पढाइमा त ध्यानै छैन खाली हिँड्ने डुल्ने खाने मात्रै त्यसको काम ऊ अहिले पनि बिहान बिहान काम मुन्टी चाहिँ घरै छैन भनेको हेर्नुहोस् काकी उमेर पुगेकी छोरीलाई त्यति धेरै घर राख्नु हुँदैन एउटा केटो खोजेर पठाइदिए हुन्छ अब भन्ने बित्तिकै राम्रो खानदानको केटा कहाँबाट पाउनु र बिहे जस्तो कुराको समय पनि भइहालेछ अहिले म छुट्टिन्छु होमस्टेमा मान्छे आउँछु भने होइन त्यो भएर अब ल काका म अहिले छुट्टी है यो गौतम बाबु साह्रै टाटो छ यसका उमेरका केटाहरू कति हल्लिँदै हिँड्छन् यसले राम्रो व्यवसाय गरेर लाग्छ यत्रो उमेर हेर त गाउँ त यही हो त्यो स्क्यान चाहिँ किन भइरहेको छैन कि यार ओ ओ हेलो के हो हा आँखा छैन आँखा हेरेर हिँड्नु पर्दैन मेरो यहाँ फोन खस्यो तपाईँले एकदम ठिक भन्नुभयो मेरो साँच्चै नै आँखा छैन म एउटा दृष्टिविहीन केटी हो के गर्नु भाग्यले ठगिहाल्यो मलाई माफ गरिदिनु है ओ आइएम सो सरी मलाई थाहा थिएन तपाईँ दृष्टिविहीन हो भनेर अनि हातै जोडेर माफी चाहिँ माग्नु पर्दैन तँलाई के भयो यहाँ अनि हजुर चाहिँ को ए उहाँ चाहिँ हाम्रो गाउँमा नयाँ आउनु भयो रहेछ कि हेर्नु हिँड्दा हिँड्दै
वहाँ से ठोकिन पुगे अनि उहाँलाई थाहा पनि त थिएन नि म एउटा दृष्टिविहीन केटी हो भनेर। हेर्नुहोस् मलाई साँच्ची नै थाहा थिएन उहाँले आँखा देख्नुहुन्न भनेर, अनि मैले माफी पनि मागिसकेँ। वाह वाह, कति सजिलो छ है, भन्ने बेलामा मुखमा जे आयो त्यही भन्ने, अनि चित्त दुखाइसकेपछि चाहिँ नि माफी। हजुरलाई के थाहा सानो सानो कुराले यसको चित्त दुख्छ भनेर। भयो छोडिदे, यो स्वार्थी संसारमा कसले नै बुझ्छ र, सबैले आफ्नो मतलब गर्छन्। फेरि मैले हजुरलाई स्वार्थी भन्न खोजेको होइन। हेर्नुहोस् मैले तपाईँको चित्त दुखाएँ होला, आइएम सो सरी, म कसम खान्छु भगवान कसम। ल ल भयो भयो, यसरी घाँटी नै समातेर कसम भन्न पर्दैन। घाँटी समातेर तपाईँ यस्तो कुरा त जसलाई थाहा हुन्छ नि, माफी माग्दाखेरि घाँटी समात्छन् भन्ने यसलाई पनि थाहा। त्यही त मैले अझै केस गरे। त्यसो भए भन्नुहोस् त, मैले माफी पाउनको लागि के चाहिँ गर्नु पर्यो? ल त्यस्तो गाह्रो त म दिन्न, तर माफी माग्न छ भने चाहिँ नि हजुरले एउटा काम गर्नुपर्छ। के काम? हामी चाहिँ नि ऊ त्यहाँ माथि एउटा दोकान छ, त्यो दोकानमा गएर सामानहरू लिएर आउँदै गर्छौँ। त्यतिन्जेलसम्म चाहिँ नि हजुरले माफी पाउनको लागि यहाँ उठवास गरेर बस्नुपर्छ। दादा चुप लाग् त, अति सोझी छस् क्या त। हुन्छ हुन्छ हुन्छ, म गर्छु उठवास, तर तपाईँहरू चाहिँ छिटो आउनु है। हुन्छ हुन्छ, ल फेरि झेली चाहिँ गर्न पाइँदैन नि, हजुरलाई पाप लाग्छ पाप, यसको चित्त जो दुखाउनु भएको छ हजुरले। होइन होइन होइन, धोका मबाट हुँदैन, म गर्छु, तर प्लिज छिटो चाहिँ आउनु है। हुन्छ हुन्छ, ल ल ल प्याक फुकालेर राखेर गर्दै गर्नु त। ल जाम जाम, झेली गर्ने होइन है, यताबाट यताबाट। त्यो मान्छे त त्यहाँ दिनभरि उठबस गरे बस्नु बेर होइन, तर तेरो एक्टिङलाई चाहिँ नि माने है मैले, बिचरा हेर्न त साँच्चीकै अन्धियोस् भन्ने मानेर बसेको त्यो मान्छे त। होइन कि हामीले त्यहाँ क्यामेरा पनि राख्नु पर्ने कि, कलाएर भिडियो खिच्नु हुन्थ्यो नि, क्या भेला भयो त्यो मान्छेको त। हाँसेर बसेको यत्र भएका छोरीहरू घरमा बाउ आमालाई दुःख दिएर यहाँ लठरिएर बसेन, लाज लाग्दैन? तहाँ तरे कि तिमीहरूले यहाँ बाटा कोही नयाँ मान्छे आउँदै गरेको देखेथ्यौ? देखेन मामले, त्यही नि मान्छे कपडा हो र नयाँ अनि पुरानो हुनलाई, त्यही त नि गौतम यताई। बोल्ने सुमत नभएका केटीहरू, सुतुनु सुतुनु पुरा हँसिया रहेर च्यात दिन्छु अनि थाहा हुन्छ। होइन तपाईँ यो एकान्त ठाउँमा के गर्दै हुनुहुन्छ? दाई दाई सुन्नुहोस् न, दुईजना केटी वहाँ माथि दोकान जान्छु भनेर गएको छ, एकचोटि बोलाएर आइदिनुहोस् न। दोकान? यहाँ त कुनै दोकान छैन त, दोकान त माथि गाउँमा मात्र छ, यहाँ त मान्छे गाड्ने चियान घाट हो त। चियान घाट कतै मलाई तर्साउनु त तर्साएन। होइन के भयो तपाईँलाई, खास कुरा के हो मैले बुझिनँ नि, क्लियर भन्नु त। हेर्नुहोस् न, अघि बाटोमा एकजना अन्धी केटी मसँग ठोक्किन पुग्यो, मैले पनि रिसको तालमा उसलाई आँखा देख्दैन भनिहालेँ, बिचाराले चित्त पनि दुखाइहाले, अनि उसको साथी पनि ठ्याक्क आइपुग्यो। अनि तपाईँले माफी पाउनु छ भने यहाँ उठबस गरेर बसिराख्नु, हामी माथि पसल गएर आइहाल्छौँ भनेर गएको, अहिलेसम्म आएन। हेर्नुहोस् न, साँच्चै तिनीहरूले कपडा चाहिँ कस्तो लगाएको थिए? लुगा एकजनाले निलो अनि एकजनाले पहेँलो लगाएको थियो। दाइ यहाँ साँच्चै तर्साउँछ, यहाँ तर्साउनु सर्साउनु केही हुँदैन, अनि तिनीहरू भुसुत पनि केही होइनन्, तिनीहरू अन्धा पनि छैनन्, अनि तपाईँलाई झुक्क्याएका हुन् तिनीहरूले अन्धा बनेर। वाट हजुर बिचरा, तपाईँलाई पनि छोडेन नि तिनीहरूले, साँच्चै तपाईँ चाहिँ कहाँसम्मको लागि आउनुभयो होला? हेर्नुहोस् न, म एउटा प्रोजेक्टको लागि भनेर यो गाउँमा आएको, मैले एउटा होमस्टे पनि बुक गरेको छु, हेर्नु तपाईँले थाहा छ भने प्लिज एकचोटि बाटो देखाइदिनुहोस् न। होइन तपाईँ चाहिँ ठिक ठाउँमा अनि ठिक मान्छेलाई भेट्दै हुनुहुन्छ, त्यो होटेलको साउ म नै हो, म तपाईँलाई लिनै आइरहेको थिएँ, गौतम होमस्टे। हजुर हजुर, ल कस्तो उल्लु बनायो नि है त्यो केटीहरूले। के सोचेर बसेको तिमी यहाँ? हेर न, यो हाम्रो देश कति सुन्दर छ है, यो हिमाल, यो पहाड, चराचुरुङ्गी, वन जङ्गल, छुट्टै आनन्द छ, स्वर्ग भन्दा नि प्यारो छ मेरो देश। यति पछि भेट्न आएको,
त्यही पनि तिमीलाई त मेरो भन्दा बढी चिन्ता चाहिँ यही डाँडा पाहाको मात्र छ। मेरो भनेको नै मतलब नै छैन। मतलब मलाई त्यही पनि तिम्रो नहो नि, त्यस्तो पनि हुन्छ? यता हेर न, हेर्दिन, तिमी साँच्चै रिसाएको मसित छैन। आफू भने यहाँ के सोचेर आएको थिएँ, ऊ भने के सोचेको थियो नि भन न। भन्दिन उसलाई, किन भन्नु, जसलाई मेरो कुनै मतलबै छैन। तिमी साँच्चै रिसाएको हो? नरिसाऊ मेरी प्रिय भयो मबाट भुल, नरिसाऊ मेरी प्रिय भयो मबाट भुल, उता फर्किय कानैमा सिउरी दिए फुल, मेरी प्यारी यु आर सो ब्युटिफुल। फकाउन त कोहीले तिमीबाट सिकोस् के, आखिर बोयफ्रेन्ड कसको। अनि तिमीले साँच्ची त के सोचेर आएको भन्दै थियो नि, के सोच्यौ भन न, के सोच्थ्यौ, के सोच्थ्यौ? म भेट्न आउँदा नि मेरो प्रेमी एकान्तमा बसेर फुल लिएर ओठमा मुस्कानका साथ मलाई कुरेर बस्छ, अनि म आउनुसाथ मलाई अङ्गालोमा बाँधेर मेरो निधारमा चुप्प गर्छ। ल ठिक छ, तिम्रो एउटा फुल लिएर बस्ने चाहना त मैले पुरा गरिदिएँ, अब रह्यो के को किसको, त्यसो भए त्यो चाहना नि पुरा गरिदिन्छु। यता हेर त, अब त आस पनि मरिसक्यो, गाह्रै पार्ला। तिमीलाई मैले जान्छु पक्का। गौतम, ए गौतम, होइन हामीलाई बोलाएर, ऊ चाहिँ कहाँ गएछ, जा त कुर्ती लिएर आइज। हजुर काकी, म यता छु, आउनु भयो तपाईँहरू? होइन गौतम, तैँले हाम्रो सबै कुरा फोनमा अथवा हाम्रै घरमा भने पनि त हुन्थ्यो, किन यही बोलाइराख्नु पर्यो होला? किन भनेर त काकी, मलाई होइन यसलाई सुन्नु न, यसलाई मलाई रे, मैले के गरेँ र मलाई सुन्नलाई? हेर है गौतम, यताई मेरो आमालाई जे पाइ त्यही भनेर चाहिँ भड्काउने चाहिँ होइन, मैले के गरेँ र? ओहो, गल्ती गर्ने बेला गर्ने, अहिले चाहिँ के गरेँ? होइन साँच्चै भन्नु न, मैले के गरेँ त्यस्तो गल्ती मैले? यही केटी हो दाइ, मलाई हिजो अन्धो बनाएर उल्लु बनाउने, ओए हिजो गल्ती गर्ने बेला गरिस्, अहिले लाज भयो, यता फर्की हुर्क। होइन खासमा कुरा चाहिँ के हो? हेर्नुहोस् काकी, यो र राधा मिलेर हिजो बिचरा उसलाई अन्धाको नाटक गरेर उठफस गर्न लगाएछन्। मैले तपाईँहरूलाई पहिल्यै भने हो नि, यिनीहरूको पारा ठिक छैन भनेर, कसैले गाउँमा आएका पाहुनालाई यस्तो गर्छन्। भन त रितु, साँचो हो यो? हो हो हो, अनि तिमी गौतमे दाई यहाँ आएर मेरो आमाले भड्काउने होइन, तिम्रो त टुप्पी सुप्पी उखालेर म त तिमीलाई त पिहाइछु, अनि तिमी एजेन हो कि सेजेन हो तिम्रै पनि छोड्दिन। ए रितु, के टोलाएर बसी कि हो, साँच्चै भन, तैँले उल्लु बनाएको बाबुलाई? अरे तेरो यो बुद्धि चाहिँ कहिले आउँछ हा, उमेर हेर त उमेर, बिहा गर्ने बेला भइसक्यो, अझै बेहोरा भने बच्चाकै जस्तै छ। बाबु, यसको तर्फबाट म माफी माग्छु है, अब हेर न यसलाई जति भने पनि नलाग्ने भयो, अब म के नै गर्न सक्छु र? भयो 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 काकी भयो, माफी माग्नु पर्दैन, गल्ती सबैबाट हुन्छ, अबदेखि उसले कसैलाई पनि यस्तो गर्दैन, होइन त रितु? हेर्न हेर्न, अझै पनि आफ्नो गल्ती महसुस भएको छैन, यस्ता त मै सम्झाउँछु के। अनि बाबु, तिमी टाढैबाट आएको हाम्रो गाउँमा कि केही काम परेर आयो? काकी, म यहीँ नजिकै पोखराबाट आएको हो, म इन्सुरेन्स कम्पनीमा काम गर्छु, म एउटा एजेन्ट हो, अनि मलाई यहाँ पनि इन्सुरेन्स कम्पनीले पठाएको हो, अब यहाँको मान्छेहरूलाई इन्सुरेन्सको बारेमा ज्ञान दिनको लागि र हाम्रो कम्पनीको इन्सुरेन्स बेच्नको लागि। ओहो, कति राम्रो काम बोकेर आउनु भएछ त। ल बाबु, अब केही मलाई चाहे हामीलाई पनि खबर गर्नु, हामी पनि सकेको मद्दत गरिदिन्छौँ। भइहाल्छ नि काकी, अनि तपाईँले इन्सुरेन्स गर्नु भएको छ कि भएको छैन? गरे छैन बाबु, हामीले त कहाँबाट गर्नु, अब काम गर्दा गर्दा कतै हिँड्नै पाउँदैन। ओ त्यस्तो भए त भइहाल्यो नि, अब हाम्रो कम्पनीको इन्सुरेन्स तपाईँले गर्नै पर्छ, बुझ्नुभयो? भइहाल्छ नि बाबु, ल त अब चाहिँ म जान्छु, यसो फुर्सद मिलाएर हाम्रो घरतिर नि आउँदै गर्नु नि है। हुन्छ काकी। ल गौतम, गएँ म पनि। हुन्छ हुन्छ काकी। मैले हिजो भने नि तिमीलाई, हाम्रै गाउँका केटीहरू हुन् भनेर, एक पैसाको सोमत छैन भने। ल ठिकै छ नि त दाइ, गल्ती भइहाल्यो, त्यही त म घाँस काट्न गइहाल क्या, चिया राखेको थिएँ मैले खाना। हजुर, तिमीले के सोचेछौ हाम्रो बारेमा? मतलब दिए कि हामी सधैँ यसरी नै बाहिर बाहिर लुकी लुकी भेटिराख्ने हो? मलाई लाग्छ अझै अब हामीले हाम्रो घर परिवारमा कुरा राख्नुपर्छ हाम्रो बारेमा, अनि म छोरी मान्छे सधैँ यसरी बाहिर बाहिर केटा भेटेको राम्रो पनि त हुँदैन। हेर राधा, तिमी किन चिन्ता लिन्छौ यो बारेमा, अब बिहे जस्तो कुरो हामीले त्यसरी हतारमा निर्णय लिएर पनि त भएन, सोचौँला, विचार गरौँला, एक दुई वर्ष अझै रिलेसनमा बसौँ, त्यसपछि सोचौँला नि, होइन?
को हतार अझै यो गलत हो कसले देखिहाल्यो भने यहाँ कसले देख्छ कसले दिदैन के एकजुटी त हो खै देऊ न सरी सरी अझै सरी मलाई थाहा भएन मेरो हात कसरी उठ्यो आइम सो सरी अझै भयो भयो इट्स ओके भाइ इट्स ओके बरु सरी तिमीले चाहिँ होइन मैले भन्न पर्ने हो गल्ती त मैले गरेको नि सरी अबबाट यस्तो हुँदैन आज मासु छोरीले पकाएर होला साह्रै मिठो भयो खान मजा आयो अनि छोरी हेर धेरै गाउँ गाउँमा त छडा हुँदै हिँड्नु भएन अब छोरी मान्छे भएर त्यसरी हिँड्ने हो छोरी मान्छेलाई कसैले पनि राम्रो ठान्दैनन् फेरि त फेरि छोरा छोरी होइन के भेदा गऱ्यो कि भनेको मेरो छोरीले के गरे हेर त्यस्तो तिमी फेरि टाउकोमा टेकाएर राख न आफ्नो छोरीलाई होइन गाउँमा आएको नयाँ मान्छेलाई कसैले त्यस्तो गर्छन् अब हेर छोरी तेरो अब बाउको साथीको छोरासँग बिहे गराइदिने हो यहाँ गर्दिन म त बिएसिए जहिले पनि भात खाने बेला यही बिहेको मात्रै कुरा निकाल्नुहुन्छ है तपाईँहरू ए छोरी हामीले तेरै राम्रो लाग्यो भनेको कि अब केटा ढल्टर रहेछ हेर अब एकचोटि भेट्ने जान त के हुन्छ र मन पऱ्यो बिहा गरिलिस् तँलाई कस्तो लाउँछ अब मन नपऱ्यो कुरा नगरौँला डक्टर इन्जिनियर पाइलट जे आए पनि म बिहा गर्दिनँ कि बाबा मलाई त पहिला आफ्नो सपना पुरा गर्नु हो फोटोग्राफर बन्नु हो कि मलाई छोरी मान्छे भएर बन्छेस् फोटोग्राफर यिनीहरूसँग बसेर खान भन्दा त म त उता गरेर खाएको राम्रो हेर्न अझै मुख चलाए कि तपाईँ छोरीले धेरै किचिक किचिक नगर के अब अहिलेको मेरो बर्दास नगरेर कहिले गर्छु भन्छ खुब ल्याउनु अझै सपोर्ट तिम्रो छोरीको होइन यो राधा कहाँ गइछ कि बिहानबाट फोन पनि नउठाउने होइन कहाँ मुन्टिक्यो केटी हे भगवान् आज रिजल्ट आउने भने हा फेल भयो भने त मेरो घरबाट टोली नै उठ्ने भयो कहाँ गयो कि राधा हे भगवान् कति टेन्सन भएको मलाई लास्टै टेन्सन भइरहेछ है तिमी म ए मैले तिमीले हिजो गरेको गल्तीको माफ दिइसकेँ है अनि साँच्ची हामी दुईजनाले एकअर्कालाई इन्ट्रोड्युस पनि गराएको छैन हाई मेरो नाम चाहिँ सागर अनि तिम्रो चिन्नु नजान्नु ढुङ्गाले हान्नु ल होइन यो गाउँको केटीहरू सबै भाउखानी हुन्छन् कि क्या सबै चाहिँ भाउखानी हुन नै बाई द वे मेरो नाम चाहिँ रितु हो ल मेरो नाम चाहिँ सागर हो है अनि एउटा कुरा थाहा छ तिमीलाई के कुरा म यो गाउँमा आएर नि निकै फाइदा गरेछु अब चाँडै बिहाको भोज पनि खान पाउने भयो ए भगवान् मान्छेलाई यस्तो टेन्सन पऱ्यो बेला टेन्सनमाथि टेन्सन थप्न नआउँदा तिमी जाऊ तिमी यहाँबाट ल तिमी जा अब एक्जाममा फेल हुन्छ भनेर यत्रो टेन्सन लिन्छौ जिन्दगीको त्यत्रो टेन्सनको भारी त बोक्न बाँकी नै छ ल त ठिक छ तिमीलाई त्यति नै टेन्सन भएको भए मसँग टेन्सन गायब गर्ने चाहिँ एउटा उपाय चाहिँ छ है उपाय रे कस्तो उपाय साँच्चै तिमीलाई चाहिएकै हो छिटो भन न यहाँ खुरुखुरु ल सुन त्यसो भए तिमीलाई त्यति नै टेन्सन भएको छ भने नि एकचोटि आँखा बन्द गर लामो सास फेर भगवान्को नाम लिऊ आफ्नो विस माग अनि आफ्नो मनलाई सम्झाऊ कि सबै कुरा ठिक हुन्छ भनेर अनि त्यसपछि त हेर यो टेन्सन भने चाहिँ त यो गायब हुन्छ यो के नै भनेछ के नै उपाय दिन लागेछ भनेर ध्यान दिएर सुनेको त यस्तो अन्धविश्वासको कुरो पो रहेछ म यस्तो फिल्मी कुरामा त विश्वासै गर्दिनँ सरासर अन्धविश्वास भयो यो चाहिँ बुझ्यौ यसलाई अन्धविश्वास भनिँदैन यसलाई आत्मविश्वास भनिन्छ आफ्नो मन र मस्तिष्कलाई राम्रोसँग सम्झाऊ कि सबै कुरा ठिक हुन्छ भनेर भगवान्ले नि माथिबाट हेरिरहेको छ सबै कुरा ठिक गर्नुहुन्छ एकचोटि मैले भनेको टिप्सलाई नि युज गरेर हेर बुझ्यौ युज चाहिँ गर है म गएँ म तेरो ज्वाइँलाई भेट्न गएको थिएँ कि ल ल त्यो कुरो छोडिदियो अहिले भन्दै थिएँ नि रिजल्ट हेरिस् भनेर हाम्रो रिजल्ट के भयो हेरिस् मैले त रिजल्ट हेरेर आएँ अनि तेरो पनि हेरिदिएको छु ए हो अनि के भयो हाम्रो रिजल्ट रितु म त पास भएँ तर मसँगै त पनि पास भइसकेछ हामीलाई बधाई छ हाम्रो ब्याचलर कम्प्लिट भइसक्यो अब हेर म त कति ठुलो समस्याबाट बचेँ भाइ
नत्र मेरो घरबाट त फेल भयो भने त डोली उठाउने भन्ने थिए। म त एकदम खुसी छु। थ्याङ्क यू भगवान, थ्याङ्क यू। साँच्चै त घर हिँड्न एउटा कुरा भन्न हो कि तँलाई आइज हिँड्छौ। अब हेर, जाडो पनि आइसक्यो। अब बाकसमा भएको सबै कमलहरू झिकेर घाममा सुकाउनु पर्छ। अब सबै काम फेरि मैले गर्नुपर्ने, सघाउने कोही पनि छैन। सिधै सिधै मलाई भने भइहाल्यो नि, किन सुनिराख्नु पर्छ? त पनि उस्तै हो, तेरो बाउ पनि उस्तै हो। बुढा बुढा के भयो? बा अनि के भयो? बाले बा बुढा बिस्तारै नाच।